Good morning, students. आज मैले यो बीएससी सिरिज अन्तर्गत बीएससी फर्स्ट इयरको हिट एन्ड थर्मोडाइनामिक्सको प्रब्लम एउटा थ्योरी हो त्यो स्टार्ट गर्न लागेको छु। म फर्स्ट इयर सेकेन्ड इयरको पनि मेरो आइसकेको छ। फर्स्ट इयरको पनि यसरी नै सिरिजहरू म कम्प्लिट गर्ने क्रमशः अगाडि बढाउने प्लानमा छु। त्यसको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। धेरैभन्दा धेरै भिडियोहरू म बनाउने छु। प्लस ट्युको क्वेसन्सहरूको पनि केही कन्फ्युजन छ भनेदेखि तपाईँहरूले मलाई कमेन्ट सेक्सनतिर जानकारी गराउनु भयो भनेदेखि म त्यसको पनि सोल्युसन राखिदिँदै जानेछु। बिकज फर्स्ट इयरको इक्जाम आउनु लागेको छ। फर्स्ट इयरको स्टुडेन्ट्सहरूलाई टार्गेट गरेर के अप्ठ्यारो प्रब्लम्सहरू न्युमेरिकलहरू सल्भ भएको छैन भनेदेखि जानकारी गराउनु भयो म राखिदिन्छु है त। ल आज मैले भ्यान्डर वाल्स इक्वेसन फर रियल ग्यास, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो कन्सेप्ट अफ रियल एन्ड आइडियल ग्यास च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो। फ्रिक्वेन्टली ट्युमा आइरहेछ। यसलाई चाहिँ म आज सिम्प्लिफाई गरिदिन्छु। मजाले इजी छ, मजाले बुझिन्छ। बुझ्यो भनेदेखि लेख्न पनि सजिलो हुन्छ। लङ क्वेसनमा आउँछ 8 मार्क्समा 10 मार्क्समा गर्न सजिलो होइन। 10 मार्क्स 8 मार्क्स भनेको नट अ जोक। सो यसलाई म आज सिम्प्लिफाई गरेर बुझाएर नोट्स पनि कम्प्लिट नोट्स इक्जाममा लेख्ने नोट्स चाहिँ यहाँ म दिनेछु है त। सो भ्यान्डर वाल्स इक्वेसन फर रियल ग्यास चाहिँ स्टार्ट हुन्छ आइडियल ग्यास इक्वेसनबाट। एन्ड द आइडियल ग्यास इक्वेसन also called perfect gas equation is PV is equal to RT for 1 mole of the gas. 1 mole of the gas को लागि मैले इक्वेसन अफ स्टेट लिए PV is equal to RT हो। यो PV is equal to RT is for perfect gas or ideal gas र यसको एजम्सन हामीले यो डिराइभै गरेका छौँ 12 क्लासमा काइनेटिक थ्योरी अफ ग्यासबाट। अनि त्यसमा एजम्सन्सहरू छ, काइनेटिक थ्योरी अफ ग्यासको डिफ्रेन्ट एजम्सन्सहरू छ। त्यसमध्ये मैले यहाँ दुईवटा एजम्सन्सहरू मैले भन्दा पनि यो भ्यान्डर वाल्स भन्ने मान्छेले उनीहरूले गरेको काम हो। त्यो दुईवटा एजम्सन्सहरूलाई अलिकति मोडिफाई गरेर पर्फेक्ट ग्यास इक्वेसनलाई चाहिँ रियल ग्यास इक्वेसन बनाएको छ। द्याट मिन्स एप्लिकेबल टु द रियल सिनारियो। अहिले हाम्रो सिनारीमा एप्लिकेबल हुने खालको ग्यास इक्वेसन है त। ल the perfect gas equation PV is equal to RT is inadequate to describe the behavior of real gases as none of them is perfect. हामीलाई सबैलाई थाहा छ, we all know पर्फेक्ट भन्ने कुरा चाहिँ हामीले त्यो सिम्प्लिफिकेसनको लागि फिजिक्सलाई फर्स्ट इजी बनाउनको लागि खासमा एप्लाई गरेर त्यो आफैले इनिसिएट गरेको कन्सेप्ट हो। सो हामीसँग अहिले यहाँ चाहिँ पर्फेक्ट भन्ने कुरा हुँदैन। सो रियलमा आइसक्दाखेरि यसमा केही मोडिफिकेसनहरू जरुरी पर्छ। सो PV is equal to RT ले चाहिँ के गरेन त राम्रोसँग एक्सप्लेन गरेन रियल ग्यासको बिहेभियर। द्याट्स वाइ हामीले के गर्यौँ त यसलाई अलिकति मोडिफाई गर्नतिर ट्राई गर्दैछौँ है त। द नेचर अफ द डेभिएसन डिमान्ड्स सम मोडिफिकेसन इन द एजम्सन्स अफ काइनेटिक थ्योरी अफ ग्यासेस। दुईवटा एजम्सन्सहरूमा चाहिँ थोरै यसले मोडिफिकेसन डिमान्ड गरेको छ। त्यो डेभिएसनले यो जुन यो डेभिएट गर्छ रियल ग्यासको सिनारियोमा। दिज एजम्सन्स आर त्यो दुईवटा एजम्सन जसमा चाहिँ यसले डिमान्ड गर्छ मोडिफिकेसन। त्यो के हो त भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यासको एजम्सन मैले पनि एज्युम गरेँ, एज यु अल नो, सबैलाई थाहा छ भनेर। त्यसमध्ये दुईवटा एजम्सन मैले पिक आउट गरेको छु। द मोलिक्युल अफ द ग्यास आर इन्फाइनाइटली स्मल इन साइज and occupying negligible volume compared with the total volume of the gas. त्यो हामीले पर्फेक्ट ग्यास अथवा आइडियल ग्यास इक्वेसन डिराइभ गर्दाखेरि काइनेटिक थ्योरी अफ ग्यासमा के कन्सिडर गरेको थियौँ त ग्यासको मोलिक्युलहरू चाहिँ भेरी भेरी स्मल इन साइज हुन्छ। भेरी भेरी स्मल इन साइज भइसकेपछि तिनीहरूको भोल्युम चाहिँ टोटल भोल्युम अफ द ग्यास अथवा त्यो टोटल भोल्युम अफ द कन्टेनर को कम्पेरिजनमा चाहिँ हामीले के गर्छौँ यसलाई नेग्लेक्ट गर्न्छौँ। सो त्यो चाहिँ मासलेस अथवा साइजलेस, मासलेस त भन्ने मैले साइजलेस हुन्छ भनेर एज्युम गरेको छ है। सो यो पनि के आउँछ त रियल ग्यासको सिनारीमा आइसक्दाखेरि त्यसमा के हुने रहेछ त सम भोल्युम हुने रहेछ। सानो हुन्छ तर हुनु चाहिँ हुन्छ। द्याट्स वाइ यसमा अलिकति मोडिफिकेसन चाहियो। द्याट मिन्स यो भी भन्ने टर्मलाई अलिकति चेन्ज गर्नुपर्ने भन्यो है। सो भीलाई अलिकति चेन्ज गर्नु पऱ्यो। द्याट मिन्स भोल्युमलाई चेन्ज गर्नु पऱ्यो। अनि नेक्स्ट इज दे डु नट एट्र्याक्ट वान एनदर। यो पनि हाम्रो काइनेटिक थ्योरी अफ ग्यासको एउटा पोस्टुलेट्स हो। यसमा पनि केसमा के भन्छ भने तिनीहरूले एउटाले अर्कोलाई एट्र्याक्ट गर्दैन भन्छ है। एउटाले अर्कोलाई एट्र्याक्ट गर्दैन। सो कस्तो हुन्छ भने एक्चुअलमा एउटाले अर्कोलाई एट्र्याक्ट त गरिरहेको हुन्छ तर अल साइडबाट गरिरहेको हुन्छ। अनि तिनीहरूको खासमा क्यान्सल हुन्छ भन्ने खालको एजम्सनले अथवा फाइनल्ली त्यही कुरा हो, एउटाले अर्कोलाई एट्र्याक्ट गर्दैन भन्नेमा पुगे हो खासमा। तर के हुने रहेछ भन्दाखेरि रियल ग्यासको सिनारीमा आएपछि यो पनि अलिकति चेन्ज हुन्छ।
म अहिले यसको डिटेलमा गरेर देखाउँछु। एउटा कन्टेनरको जब साइडमा पुग्छ हैन, बिचमा आउँदाखेरि यो ठिक छ, तर साइडमा चाहिँ के हुने रहेछ त अलिकति केही एट्र्याक्सन हुन्छ। जस्तै यहाँ पनि लेखेको छ, एज अ म्याटर अफ फ्याक्ट द मोलिक्युल अफ द रियल ग्यास पोजेस फाइनाइट साइज। के हुने रहेछ त, साइज नट नेग्लिजिबल, सम साइज फाइनाइट साइज हुने रहेछ, एन्ड सम टाइम एट्र्याक्ट वान एनदर, दे डु एट्र्याक्ट वान एनदर है। यिनीहरूले के गर्दो रहेछ त, एउटाले अर्कोलाई कहिले काहीँ बााउन्ड्रीतिर कता कता पुग्दाखेरि चाहिँ एट्र्याक्ट गर्दो रहेछ। सो भ्यान्डर वाल इन द लाइट अफ दिज फ्याक्ट्स, यो दुईवटा फ्याक्ट्सको आधारमा चाहिँ मोडिफाइड द पर्फेक्ट ग्यास इक्वेसन टु डिस्क्राइब द बिहेभियर अफ रियल ग्यास। भ्यान्डर वालले के गरे त, यो दुईटा एजम्सनमा मोडिफिकेसन जरुरी छ भन्यो, बिकज रियल ग्यास फाइनाइट साइजको हुन्छ अनि समटाइम दे एट्र्याक्ट वान एनदर, दे डु एट्र्याक्ट वान एनदर। द्याट्स वाइ के भयो त, यो पी र भी दुईटामा अलिकति कुनै एउटा टर्मले मोडिफाई गर्यो भनेदेखि त्यसले चाहिँ रियल ग्यासहरूको बिहेभियरलाई चाहिँ पर्फेक्टली एक्सप्लेन गर्छ भनेर उसले मोडिफाई गर्यो। मोडिफाई गरेर उसले के लेख्यो त, पिआई भिआई इज इक्वल टु आरटी लेख्यो फर 1 मोल अफ द ग्यास है। 1 मोलको लागि पिआई भिआई इज इक्वल टु आरटी लेख्यो। अब यो पिआईलाई के भयो त, योभन्दा अलिकति मोडिफाइड भयो, भी के भयो त, भिआई भयो अलिकति मोडिफाई भयो। यो मोडिफिकेसन फ्याक्टर शुद्ध अब हामी निकाल्छौँ। नेक्स्टमा एउटा कन्टेनरमा सम ग्यास कन्सिडर गर्छौँ, त्यसको भोल्युम फाइनाइट लिन्छौँ। सो अहिलेको भोल्युम भन्दा यो अलिकति कुनै एउटा फ्याक्टरले चेन्ज गर्छ अनि तिनीहरूले एउटा अर्कोलाई एट्र्याक्ट गर्छ भनेपछि प्रेसर पनि के हुन्छ त, हामीले फ्रीली जाने पार्टिकलहरू चाहिँ बााउन्ड्रीमा गएर स्ट्राइक गर्छ भनेर मोमेन्टमबाट हामीले प्रेसर क्यालकुलेट गरेको। त्यसमा पनि सम मोडिफिकेसन माग्छ यसले, त्यसमा पनि मोडिफिकेसन प्रोभाइड गरेर यसलाई पनि के गरिदिन्छ त, पीलाई सम फ्याक्टरले चेन्ज गर्छौँ, बीलाई पनि सम फ्याक्टरले चेन्ज गरेर अनि दुईटा सब्स्टिट्युट गरिसकेपछि के गर्छ त, रियल ग्यासको बिहेभियर दिनेवाला इक्वेसन डिराइभ। नाउ फाइनाइट साइज अफ द मोलिक्युल र इन्टरमोलिकुलर एट्र्याक्सनको करेक्सन गर्नु पर्यो हामीले। लेट अस नाउ कन्सिडर द इफेक्ट अफ फाइनाइट साइज अफ द मोलिक्युल एन्ड देयर म्युचुअल एट्र्याक्सन। त्यो दुईटालाई कन्सिडर गर्यो भनेदेखि के हुँदैछ, अघि मैले लेखेको थिएँ एजम्सन 1 एन्ड एजम्सन 2, त्यसलाई मोडिफाई गरिदिन्छु। नम्बर 1 मा फाइनाइट साइज अफ द मोलिक्युललाई, नम्बर 2 मा इन्टरमोलिकुलर एट्र्याक्सनलाई। यो अघि हामीले पिआई भिआई इज इक्वल टु आरटी इक्वेसन नम्बर 1 लेखेको छ, दिस इज फर रियल ग्यास है। मोडिफाई गरेर पिभी इज इक्वल टु आरटीलाई मोडिफाई गरेर पिआई भिआई इज इक्वल टु आरटी बन्छ। नाउ फाइनाइट साइज अफ द मोलिक्युलको करेक्सन कसरी हुन्छ त, द मोलिक्युल ड्यू टु देयर साइज अकुपाई सम स्पेस सो द्याट द भोल्युम एक्चुअली अभाइलेबल फर देम टु मुभ इज लेस देन द अब्जर्भ भोल्युम। ल सपोज गरौँ एउटा कन्टेनर रहेछ होइन, यसमा के भयो त, अघि नै हामीले फर पर्फेक्ट ग्यास आइडियल ग्यास के भनेको छ, यिनीहरू साइज लेस हुन्छ अरे, तर त्यस्तो होइन रहेछ। रियल सिनारीमा आइसकेपछि यसको सम साइज त हुने भयो, अलिकति सानो हुन्छ तर हुन त हुन्छ। सो फाइनाइट साइज भएको कारणले गर्दाखेरि के भयो त, जति हामीले अघि भन्दै थियौँ फर आइडियल ग्यास त्यो भन्दा चाहिँ के हुने रहेछ त, एभाइलेबल स्पेस फर देम टु मुभ इज लेस देन द अब्जर्भ भोल्युम। बिकज अब म यो रुममा मुभ गर्दैछु भनेदेखि म नै यहाँ छैन जस्तो कन्सिडर गरेँ भने भोल्युम धेरै हुन्छ, म यहाँ छु भन्ने कन्सिडर गरेँ भने भोल्युम अलिकति घट्यो। त्यस्तै यहाँ धेरै मान्छेहरू रहेछ, बिकज ग्यास मोलिक्युल्स त यहाँ धेरै हुन्छ नि त होइन। त्यो धेरै भयो भनेदेखि त एउटाले अलिकति एउटाले अलिकति एउटाले अलिकति सबैले गर्दा धेरै घट्ने भयो नि त, एभाइलेबल भोल्युम चाहिँ डिक्रिज हुने हो, अलिक कम हुने हो, एक्चुअल भन्दा थोरै लेस हुने हो। देयरफोर अ रियल ग्यास अकुपाइङ भोल्युम भी इज इक्विभ्यालेन्ट टु अ पर्फेक्ट ग्यास अफ भोल्युम भिआई। यो चाहिँ के हुने रहेछ त, देयरफोर अ रियल ग्यास अकुपाइङ अ भोल्युम भी, एउटा रियल ग्यास जसले चाहिँ भी भोल्युम अकुपाई गरिरहेछ भने इज इक्विभ्यालेन्ट टु अ पर्फेक्ट ग्यास अफ भोल्युम भिआई। भिआई पर्फेक्ट ग्यास भएको भोल्युमसँग इक्विभ्यालेन्ट हुन्छ, हुज मोलिक्युल्स आर अफ नेग्लिजिबल साइज। पर्फेक्ट ग्यासको चाहिँ मोलिक्युल्सहरू नेग्लिजिबल साइज हुन्छ भनेर अघि जुन एजुम गरेको थियो नि, दे आर इक्विभ्यालेन्ट हुन्छ। कतिखेर त यसलाई चाहिँ सम फ्याक्टरले चाहिँ के गर्नु पर्यो, थोरैले सबट्र्याक्ट गर्नु पर्यो, बिकज भोल्युम के हुनु रहेछ अब अलिकति थोरै लेस एभाइलेबल हुन्छ। सो भिआई इज इक्वल टु टोटल पहिलेको एक्चुअल माइनस सम एउटा क्वान्टिटी कन्सटेन्ट क्वान्टिटी जतिले चाहिँ भोल्युमलाई के गर्छ त, घटाउँछ, लेस गरिदिन्छ। सो भिआई इज इक्वल टु भी माइनस भोल्युमको करेक्सन के हुने रहेछ त, त्यो टोटल माइनस सम, किनभने फाइनाइट साइज भएको कारणले गर्दाखेरि त धेरै ग्यास मोलिक्युलहरूको साइज मिलाएर त एउटा
सर्टेन साइज हुने भयो अलिक ठुलो क्वान्टिटी सो त्यो चाहिँ के गर्नु पर्यो त एभाइलेबल साइजमा घटाइदिनु पर्यो टोटलमा घटायो भने अब यति चाहिँ यसले एक्चुअल भोल्युम पाउँछ है त्यहाँ मुभ गर्नलाई भन्यो Where B is a constant for 1 mole of the gas considered. हामीले कन्सिडर गरेको 1 mole of the gas को लागि यो B is constant है यो चाहिँ constant. सो यसरी चाहिँ के भयो त हामीले यो फाइनाइट साइजलाई राखेर अघि हामीले के भनेको थियो नेग्लिजिबल साइज भनेको थियो अब चाहिँ नेग्लिजिबल होइन नेग्लेक्ट गर्न नसकिने फाइनाइट साइज राखेर भोल्युमलाई करेक्ट गर्यो VI becomes V minus B. सो यो VI मा हामी अब के सब्स्टिट्युट गर्दैछौँ त यो V minus B राख्दिन्छौँ भनेको B को करेक्सन सकियो इजी छ नाउ अब इन्टरमोलिकुलर एट्र्याक्सन के भयो त फेरि त्यही फिगरमा हेर्नुहोस् फिगरमा हेर्दाखेरि यो एउटा A भन्ने ग्यास मोलिक्युल छ बिचमा छ हैन सबैतिर ग्यास मोलिक्युल्सहरु छ सो यसलाई के गर्दै रहेछ सबैतिरबाट इक्वली एट्र्याक्ट गर्छ नि त बिकज सेम ग्यास मोलिक्युल छ सबैतिर सो सबैतिरबाट बराबर तान्यो भनेदेखि त के हुने रहेछ यसमा फोर्स लाग्दैन रिजल्टेन्ट त 0 भयो नेग्लेक्ट भयो भनेको क्यान्सल भयो नेग्लेक्ट क्यान्सल भयो तर यो B लाई हेर्यो भनेदेखि B चाहिँ कहाँ छ त ठ्याक्कै यो साइड कन्टेनरको ठ्याक्कै साइडमा छ है एउटा डिरेक्सन चाहिँ कन्टेनरलाई टच गर्छ भनौँ न त्यसो गर्यो भने 3 डिरेक्सन्समा फोर्स लाग्ने भयो तर यो एउटा बाँकी रहेको डिरेक्सनमा त फोर्स त लाग्दैन इन्टरमोल यो एउटै सेम मोलिक्युल त्यही ग्यास मोलिक्युल छैन त्यसलाई एट्र्याक्ट त गर्दैन सो यसमा लाग्ने फोर्स चाहिँ अब के हुने रहेछ अलिकति चेन्ज हुने रहेछ भनेको यसलाई चाहिँ इनवर्ड भित्रपट्टि यो फोर्सले तान्ने रहेछ यो फोर्सले तानेपछि त यस्तै हामीले यसलाई पनि कन्सिडर गरेको थियौँ सेम सिनारियो त भएन यो अलिकति डिफरेन्ट भयो यसमा अलिकति इनवर्ड पुल छ सो यसले यो जब यो वालमा स्ट्राइक गर्छ त्यो चाहिँ के भयो त अलिकति एमाउन्ट लेस भयो अलिक कम भयो यसले यताबाट एट्र्याक्ट गरिरहेको छ भनेको हामीले मोमेन्टम चाहिँ के सबैको सेम राखेर हिसाब गर्थ्यौँ त्यो होइन अलिकति के गर्नु पर्यो त यसलाई मोडिफाई गर्नु पर्यो त्यही कुरा लेखेको छ यहाँ A molecule A, your molecule A, in the interior of the gas is attracted by other molecules equally in all directions and hence experiences no resultant attraction. यसले के गर्छ यसमा लाग्ने resultant attraction हुँदैन but a molecule B, यो B भन्ने molecule near the wall of the container कहाँ छ त wall container को wall को नजिकै छ is subjected to an inward pull due to the unbalanced molecular attraction. यसमा के लाग्ने रहेछ भित्रपट्टि इनवर्ड पुल हुने रहेछ दिस पुल रिड्युसेस द मोमेन्टम विथ व्हिच द मोलिक्युल स्ट्रोक्स द वाल यो वालमा जति मोमेन्टमले हिर्काउँथ्यो त्योभन्दा अलिकति के गर्दो रहेछ यसले चाहिँ घटाइदिँदो रहेछ रिड्युस गर्छ कन्सिक्वेन्टली द प्रेसर P एक्जर्टेड बाइ द रियल ग्यासले अघि जति प्रेसर P एक्जर्ट गर्थ्यो त्यो चाहिँ के हुने रहेछ त अब pressure P exerted by the real gas is less than the pressure PI exerted by a perfect gas अथवा ideal gas by an amount beta. सपोज गर्ने भने बीटा अमाउन्टले कम हुँदैछ वाइ कम हुन्छ यहाँ स्ट्राइक आइडियलमा भएदेखि हामीले यो इन्टरमोलिकुलर एट्र्याक्सन नै हुँदैन भने थियौँ यो हुँदैन थियो सो मोमेन्टम बढी हुन्थ्यो स्ट्राइक गर्ने सो प्रेसर पनि बढी भइहाल्यो तर हामीले के कन्सिडर गर्यौँ इन द केस अफ रियल सिनारियो रियल ग्यासको सिनारियोमा इनवर्ड पुल हुँदो रहेछ यहाँ स्ट्राइक गर्ने बेलामा त यहाँ कन्टेनरको वालमा त सो यो जति मोमेन्टमले स्ट्राइक गर्थ्यो त्यतिले होइन अलिकति डिक्रिज गर्दो रहेछ अलिक डिक्रिज गर्यो भने प्रेसर पनि डिक्रिज गर्छ कति एमाउन्टले डिक्रिज गर्छ बीटा एमाउन्टले डिक्रिज गर्छ देयरफोर P इज इक्वल टु PI माइनस बीटा PI भन्दा चाहिँ बीटाले कम हुने रहेछ P इज इक्वल टु देयरफोर PI इज इक्वल टु चाहिँ यसलाई मैले सल्भ गर्ने P प्लस बीटा के भयो त PI इज इक्वल टु यो बीटालाई हेर्दा लाँदाखेरि P प्लस बीटा ल अब चाहिँ यो दुईवटा भ्यालुहरु हामी लगेर त्यहाँ सब्स्टिट्युट गर्छौं तर त्यो भन्दा अगाडि यो हामीले बीटाको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ बीटालाई यहाँ हामी बीटा भनेको मोडिफिकेसन फ्याक्टर अथवा यहाँ भन्यो यहाँनिर p लाई कतिले मोडिफाई गर्ने भन्दा बीटाले मोडिफाई गर्ने बीटा डिपेन्ड्स गर्छ दुईवटा क्वान्टिटीमा अनि दुईटै क्वान्टिटीहरु इन्भर्सली प्रोपोर्सनल टु द भोल्युम हुन्छ सो हामी भोल्युमको टर्ममा बीटालाई एक्सप्रेस गरेर अनि त्यहाँ ल्याएर इक्वेसन नम्बर 1 मा सब्स्टिट्युट गर्दिन्छौं देन वी विल गेट द Vander Walls equation for real gas. Clear sir? Volume को correction र pressure को correction. Okay, now beta लाई हामी express गर्छौं. Now यो P is equal to P plus beta सम्म गरे हामीले है.
सो बीटा फ्याक्टरले चेन्ज हुँदो रहेछ न बीटा के हो त बीटाको भ्यालु डिपेन्ड केमा गर्छ बीटाको भ्यालु कति हो त्यो निकाल्नु पर्यो हामीले बीटालाई एक्सप्रेस गर्नु पर्यो इन टर्म्स अफ v को टर्ममा हामी एक्सप्रेस गरेर निकाल्छौँ भ्यान्डर वाल इक्वेसन त्यही छ सो बीटा विल डिपेन्ड्स अपन द इनवर्ड पुल अन अ मोलिक्युल ड्यू टु द एट्र्याक्सन अफ others as well as on the number of molecules striking unit area of the wall per second. That means बीटा भनेको प्रेसरलाई के गर्ने त डिक्रिज गर्ने फ्याक्टर भयो प्रेसरलाई डिक्रिज गर्ने फ्याक्टर के हुन्छ त प्रेसरलाई डिक्रिज गर्ने फ्याक्टर डिपेन्ड गर्छ एउटा त इनवर्ड पुलसँग कति भित्र पुल गरिरहेछ अनि कति नम्बर अफ पार्टिकल्सहरुले द नम्बर अफ पार्टिकल स्ट्राइकिङ युनिट एरिया अफ द वाल पर सेकेन्ड एक सेकेन्डमा कति पार्टिकलहरुले स्ट्राइक गरिरहेछ वालमा त्यसमा डिपेन्ड गर्छ एउटा भनेको अनि अर्को भनेको त कति इनवर्ड पुल लगाएर त्यो पार्टिकलहरुलाई तानिरहेछ त्यो कुरामा डिपेन्ड गर्छ सो त्यो दुईटै कुराहरु each of these factors is proportional to the number of molecules in the volume of the gas केमा डिपेन्ड गर्ने रहेछ दुईटै कुराहरु चाहिँ भोल्युममा डिपेन्ड गर्ने रहेछ भोल्युम मात्रै भन्दिउँ न अहिले है नम्बर अफ मोलिक्युल्स इन द भोल्युम अफ द ग्यास नम्बर अफ मोलिक्युल्स इन द भोल्युम अफ द ग्यास हामीले अघि सपोज गरेर कन्टेनरमा कति नम्बर अफ मोलिक्युल्स छ त्यसमा डिपेन्ड गर्छ कतिले तान्छ पनि नम्बर अफ मोलिक्युल्समा डिपेन्ड गर्छ कति गरे स्ट्राइक गर्छ पनि टोटल नम्बर कति छ त्यसमा डिपेन्ड गर्ने भयो ह एन्ड कन्सिक्वेन्टली अपन इट्स डेन्सिटी फाइनली त्यो कति नम्बर छ गिवन त्यहाँनिर सब्स्टेन्स छ भन्ने कुरा त डेन्सिटीमा एक्सप्रेस गर्छ हामी डेन्सिटीले दिन्छ सो डेन्सिटीमा गर्ने रहेछ therefore correction term beta will be proportional to the square of the density दुईवटा डेन्सिटीमा डिपेन्ड गर्ने फ्याक्टरमा बीटा डिपेन्ड गर्छ एउटा त इनवर्ड कति नम्बर अफ पार्टिकलले भित्र तानिरहेछ इनवर्ड पुलमा अर्को भनेको नम्बर अफ पार्टिकल स्ट्राइकिङ पर युनिट एरिया पर सेकेन्ड सो त्यसो भएदेखि त दुईवटा डेन्सिटी वाला टर्ममा प्रोपोर्सनल हुँदै रहेछ भने यो डेन्सिटी वाला टर्ममा दुईवटा डेन्सिटीमा प्रोपोर्सनल हुँदै रहेछ स्क्वायर अफ द डेन्सिटीसँग डिपेन्ड गर्ने रहेछ अर त्यसलाई मैले भोल्युमको टर्ममा चेन्ज गरे भने or inversely proportional to the square of the volume occupied by a given mass of it. Density को टर्ममा डेन्सिटी सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ बीटा भने भोल्युम सँग के हुन्छ त डेन्सिटी को रिलेसन मास र भोल्युम को टर्ममा डेन्सिटी d is equal to density rho is equal to m by v. So mass लाई फिक्स गरे गिवन मास बनायो भने देखि केमा डिपेन्ड गर्ने भयो भोल्युम को स्क्वायर सँग तर कसरी तलपटी that means inversely proportional भएर that means beta is equal to के हुने रहेछ beta is inversely proportional to v square हो खासमा इक्वालिटी आयो भने एउटा प्रोपोर्शनालिटी कन्स्टेन्ट आयो beta is equal to a by v square where a is constant for given 1 mole of the gas considered है so त्यसो भए beta को भ्यालु आयो beta को भ्यालु हामी 3 नम्बरमा सब्स्टिट्युट गर्दै putting the value of putting this value in 3 we get pi is equal to p plus beta भनेको p plus a by v square which is equation number 4. Now अब हामीसँग 1 नम्बर इक्वेसन छ नि त pi मोडिफाई गरेको pi vi is equal to rt यहाँ ल्याएर सब्स्टिट्युट गर्दियो त pi को भ्यालु इज p plus a by v square p plus a by v square अनि अघि हामीसँग 2 नम्बर इक्वेसनमा थियो vi को भ्यालु इट इज v minus b is equal to rt यतापटिको राइट साइड टर्म सेम छ so this equation is Vander Walls gas equation for real gas. अब यिनीहरुले चाहिँ के गर्दैन रहेछ somehow real gas को बिहेभियर लाई चाहिँ मोर एक्युरेटली है pv is equal to rt भन्दा मोर एक्युरेटली के गर्दै रहेछ त्यसले एक्सप्लेन गर्दै रहेछ दैट्स व्हाई यसरी चाहिँ के गरे त भन्डर वालले करेक्सन गरेर यस्तो टर्ममा एक्सप्रेस गर्यो नाउ अब एक्जाममा यदि मात्रै सोध्दैन क्रिटिकल कन्स्ट्यान्ट को भ्यालु पनि निकाल्न भनेर सोध्छ नेक्स्टमा म क्रिटिकल कन्स्ट्यान्ट को भ्यालु निकाल्छु है त अब यस पछाडी क्रिटिकल कन्स्ट्यान्ट को भ्यालु निकाल्छु ओके नाउ वी हैव टु डिटरमाइन द क्रिटिकल कन्स्ट्यान्ट अफ द ग्यास को क्रिटिकल कन्स्ट्यान्टहरु हामीसँग तीनवटा छ क्रिटिकल टेम्परेचर डिनोटेड बाइ टीसी क्रिटिकल प्रेशर डिनोटेड बाइ पीसी एन्ड क्रिटिकल भोल्युम डिनोटेड बाइ बीसी यो तीनवटा चीजको भ्यालु हामीले डिटरमाइन गर्नुपर्यो त्यसको लागि कन्डिसनहरु छ म एक्सप्लेन गर्दै जान्छु फर्स्ट अफ अल हामी त्यही त्यो अघि भर्खरै हाम्रो इक्वेसन डिराइभ गरेका छौं भ्यान्डर वाल इक्वेसन फर रियल ग्यास त्यही इक्वेसन मैले लिए यहाँनेरि we have p plus a by v square into b minus b is equal to rt यसलाई मैले मल्टिप्लाई गरेर लेखेँ pv minus pb plus a by b square into b भनेको a by b minus
एबी बाई बी स्क्वायर इज इक्वल टु आरटी एजिटी छ मैले बी स्क्वायरले मल्टिप्लाई गर्ने मल्टिप्लाइङ बाई बी स्क्वायर वी गेट पीभीक्यू यहाँ बी थियो बी स्क्वायरले मल्टिप्लाई गर्दा पीभीक्यू भयो अनि पीबी भी स्क्वायर प्लस ए बाई भी थियो ए बाई भी इन्टु भी स्क्वायर गर्दाखेरि एबी बाँकी रह्यो माइनस एबी बाई भी स्क्वायर इन्टु भी स्क्वायर गर्दा क्यान्सल भएर एबी बाँकी इज इक्वल टु आरटी भी स्क्वायर यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो भी स्क्वायर है सो अब मैले यो भीमा क्युबिक इक्वेसन फर्म गर्न खोजेको छु यो पीलाई यहाँबाट हटाइदिएँ मैले पीले डिभाइड गर्ने पीले डिभाइड गर्दाखेरि भीक्यू मात्रै बाँकी रह्यो पीपी क्यान्सल भयो माइनस यहाँ पनि पीपी क्यान्सल भयो बी भी स्क्वायर बाँकी रह्यो यो आरटी भी स्क्वायर छ लाइक लाइक टर्म भएकोले मैले यसलाई पनि यहीँ ल्याएँ आरटी यहाँ पीले डिभाइड गर्नु पर्यो आरटी बाई पी भी स्क्वायर प्लस ए अनि यहाँ भी छ पीले डिभाइड गर्नु पर्यो ए बाई पीभी माइनस एबी बाई पी इज इक्वल टु 0 यो आरटी बाई पी यता आइसक्यो सो इज इक्वल टु 0 बाँकी रह्यो और यो सेम टर्म छ भी स्क्वायरमा दुईटा यसलाई कमन लिएँ मैले बीक्यू एज इट इज माइनस माइनस कमन लिएँ बी प्लस आरटी बाई पी इन्टु बी स्क्वायर पनि कमन लिएँ प्लस ए बाई पी भी माइनस एबी बाई पी इज इक्वल टु 0 यसलाई मैले इक्वेसन नम्बर 6 अहिलेसम्म कन्टिन्युज है यसलाई इक्वेसन नम्बर 6 सपोज गरेँ नाउ to determine at the critical points or to determine the critical constant of the gas TC, PC and BC temperature, critical temperature, critical pressure and critical volume यो cubic equation मा के हुने रहेछ त cubic equation भएपछि त volume को तीनवटा भ्यालुजहरु आउने हो तीन 3 roots हुने हो this is the cubical equation in B and has 3 roots for given P and T के P र T constant भयो भने अरु सबै constant भयो सो तीनटा रुट्सहरु हुने भयो अनि तीनटा रुट्सहरु हुने भयो भनेदेखि त क्रिटिकल पोइन्टमा चाहिँ के हुन्छ त एट क्रिटिकल पोइन्ट त्यो सबै तीनवटै अल 3 रुट्स विल बी इक्वल सेम हुन्छ किन इक्वल हुन्छ त सिन्स अ ग्यास हैज ओन्ली वन भ्यालु अफ क्रिटिकल प्रेसर भोल्युम एन्ड टेम्परेचर अनि एउटा भ्यालु अफ प्रेसर भोल्युम एन्ड टेम्परेचर हुन्छ करस्पोन्डिङ टु इट सो लेट x बी द क्रिटिकल भोल्युम देन अब x लाई चाहिँ मैले क्रिटिकल भोल्युम सपोज गर्दै भनेदेखि B is equal to x हुने भयो क्रिटिकल पोइन्टमा न क्रिटिकल भोल्युम x भयो सो B minus x is equal to 0 B minus x is equal to 0 गरे अब यसलाई क्युबिङ गर्ने क्युब बोथ साइड क्युब गरे भनेदेखि अनि त्यसपछि यस्तै इक्वेसन आउँछ यो कोएफिसिएन्टहरु कम्पेयर गरेर क्रिटिकल कन्स्टन्टको भ्यालुहरु निकाल्छ है त ल अब कन्टिन्यू गरौँ यसपछि ल अब क्युबिङ गरे मैले अघि B minus x is equal to 0 थियो क्युब गर्दै अनि a minus b को होल क्यूब को फर्मुला युज गरे a क्यूब minus 3a square b plus 3ba square के भयो उल्टो भयो क्या a क्यूब minus 3a square b plus 3ab square minus bq is equal to 0 as it is now coefficient compare गरौँ अहिलेको मैले इक्वेसन यहाँ 6 यहाँ राखिरहेको छु है यो इक्वेसन सँग comparing the coefficients of bq b square b and the constant term we get constant को पनि कम्पेयर गर्यो भनेदेखि VQ को त नपर्ने पनि रहेछ नि VQ मा त के पनि छैन VQ V1 1 भइहाल्यो V स्क्वायर को बाट स्टार्ट गर्यौं यहाँ V स्क्वायर को कोएफिसिएन्ट इज इन दिस केस V स्क्वायर कोएफिसिएन्ट इज 3x माइनस भनौं माइनस 3x इज इक्वल टु माइनस B प्लस RT बाइ P माइनस B प्लस RT बाइ P सो माइनस माइनस क्यान्सल भयो एउटा इक्वेसन आयो यसलाई इक्वेसन नम्बर 8 भन्ने मैले नेक्स्ट मा v को कोएफिसिएन्टहरु कम्पेयर गर्दाखेरि v को कोएफिसिएन्ट यहाँ 3x स्क्वायर छ 3x स्क्वायर यहाँ v को कोएफिसिएन्ट इज a बाइ p सो a बाइ p यसलाई अर्को इक्वेसन गर्दै 9 अनि फाइनली कन्स्ट्यान्ट टर्मको इक्वेसन कम्पेयर गर्दाखेरि -x³ इज इक्वल टु -ab बाइ p -a बाइ p सो माइनस माइनस गयो x³ इज इक्वल टु ab बाइ p ह ल यति भयो अब नाउ यो इक्वेसन्सहरु हामी सल्भ गरौँ यो तीनटा इक्वेसनहरु सल्भ गरेर त्यो जुन जुन p v र b t को भ्यालुहरु आउँछ दे आर द क्रिटिकल कन्स्टन्ट्स अफ द gas so dividing x by 10 by 9 we get 10 लाई चाहिँ 9 ले डिवाइड गर्यो भनेदेखि 10 लाई 9 ले डिवाइड गर्यो भने x³ by 3x square is x by 3 is equal to ab by p into गर्दाखेरि p by a भयो a by p हैन डिवाइड गरे आसमा सो यो क्यान्सल भयो यो पनि क्यान्सल भयो सो x is equal to 3b x is equal to 3b and x is equal to के हो फेरि x is equal to the v हो so v is equal to 3b आयो that means critical volume vc चाहिँ
क्रिटिकल पोइन्टको हो नि त यो सो क्रिटिकल भोल्युम BC इज इक्वल टु 3B भयो एउटा एन्सर है त्यस्तै सब्स्टिट्युटिङ x को भ्यालु इन 9 नम्बरमा ल्याएर x को भ्यालु सब्स्टिट्युट गरिदियो भने p को भ्यालु आउँछ सो p को भ्यालु निकाल्न यहाँ सब्स्टिट्युट गर्दाखेरि गर्नु त 3b x को भ्यालु हो x को भ्यालु इज x को भ्यालु कति हो त x को भ्यालु 3b x को भ्यालु 3b को स्क्वायर राखे 3 into 3 को स्क्वायर इज 9 सो 9 गर्दा 27 b स्क्वायर भयो p लाई यो साइड ल्याए यसलाई यो साइडमा लगे सो p इज इक्वल टु a by 27 b स्क्वायर त्यसपछि क्रिटिकल प्रेसर pc क्रिटिकल प्रेसर यो क्रिटिकल पोइन्ट को प्रेसर हो नि त सो क्रिटिकल प्रेसर pc इज इक्वल टु a by 27 b स्क्वायर नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ x एन्ड p इन 8 यो 8 नम्बर इक्वेसनमा x र p के भ्यालु सब्स्टिट्युट गर्यो भनेदेखि के आउँछ त टेम्परेचर आउँछ त्यो टेम्परेचर चाहिँ के हुन्छ त दिस इज द critical constant temperature critical temperature TC ल इक्वेसन नम्बर 8 मा भ्यालु राखे 8 इक्वेसन इज 3x 3 into 3b x को भ्यालु हो प्लस इज इक्वल टु b plus rt by p को भ्यालु a by 27b स्क्वायर a by 27b स्क्वायर सो यो 9b भयो टोटल 9b यो एउटा अगाडि आयो भने -b 9b - b 8b इज इक्वल टु 27 rtb स्क्वायर यो 27 माथि गयो b स्क्वायर पनि माथि गयो rtb स्क्वायर बाइ a सो यो 8b भयो 9b - b 8b इज इक्वल टु 27 rtb स्क्वायर बाइ a एउटा b र एउटा क्यान्सल भयो सो हामीलाई t को भ्यालु चाहिएको हो सो t इज इक्वल टु 8 into a यो यता आउँदाखेरि 8a भयो 8a बाइ 27 rb so a constant so this is also critical constant or critical temperature therefore critical temperature TC is equal to कति हुने रहेछ त 8a by 27 rb okay this is also a constant value because a is constant r is constant and b is constant 8 by 27 the constant value so these are the critical constant for given gas हामीले यो केबाट डिटरमाइन गरेको बाइ Vander Walls equation for real gas so यति मार्क्स यतिलाई चाहिँ हामी 10 मार्क्स मा कहिलेकाहीँ यसलाई अलि छोटो बनाउँछ आफै छोटो बनाएर सोध्छ 8 मार्क्स मा नत्र 10 मार्क्स मा धेरै चोटि आउँछ न्यूमेरिकल्सहरु आउँछ है सो यसमा के कन्फ्युजनहरु छ भनेदेखि यसमा न्यूमेरिकल पोर्सन मा धेरै कन्फ्युजन हुन्छ कुनै त्यस्तो न्यूमेरिकल्सहरु छ भनेदेखि लेट मी नो हैन कमेन्ट सेक्सन तिर गर्नु होला ठीक छ च्यानललाई ग्रो गराउनु पर्यो अब सबैजना लागेर एकदम फिजिक्सलाई चाहिँ इजी बनाउनु पर्यो अब जसरी हुन्छ है सो त्यसको लागि मलाई अरु धेरै भिडियोहरुमा कन्टिन्युअसली भिडियोहरु हालिरहन्छु सो लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला थ्यांक यू